रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वय ओली र दाहालको छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत। समान हैसियतमा दाहालको प्रस्ताव प्रस्तुत भएको भन्दै अध्यक्ष ओली बैठकमा अनुपस्थित। केन्द्रीय कमिटी बैठक 10 दिनपछि सर्यो। सरकारद्वारा परराष्ट्र नीति सार्वजनिक। अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग र आर्थिक कूटनीति मुख्य चुनौतीका रूपमा व्याख्या। सरकारले 1 वर्ष समयावधि थप गरे पनि यही आर्थिक वर्षभित्र भूकम्पपछिको पुनर्निर्माण सम्पन्न गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको दाबी। सिन्धुपाल्चोकमा 4.5 वर्षदेखि भूकम्प स्मृति पार्क निर्माण अलपत्र। चन्द्रमाको सतहमा रहेको चिनिया रोबोटिक अन्तरिक्ष यान च्याङई-5 अर्बिटर रिटर्नरसँग जोडियो। क्षुद्र ग्रहको चट्टानको नमुना बोकेको अन्तरिक्ष यानको एक भाग अस्ट्रेलियाको मरुभूमिमा भेट्टाइयो। र अस्ट्रेलिया विरुद्धको 2020 क्रिकेट सिरिज 1 खेल अगावै इन्डियाको पोल्टामा। इङ्ल्यान्डका खेलाडी बसेको होटलमा स्टाफमा कोरोना भाइरस संक्रमण देखिएपछि साउथ अफ्रिका विरुद्धको पहिलो वनडे क्रिकेट स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सत्तारूढ नेकपाले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको छुट्टा छुट्टै प्रस्ताव छलफलका लागि स्थायी कमिटीमा पेश गरेको छ। यद्यपि अर्का अध्यक्ष ओली भने आजको बैठकमा अनुपस्थित हुनुभयो। पार्टीभित्रको विवाद निरूपण गर्न सचिवालय असमर्थ भएपछि काठमाडौँको धुमारा स्थित पार्टी मुख्यालयमा आज बसेको स्थायी कमिटीको 6औं बैठकमा दुवै अध्यक्षको प्रस्ताव पेश भएको हो। अध्यक्षद्वयको प्रस्ताव सहित सम्बन्धित अन्य पत्रमाथि स्थायी कमिटीमा छलफल गरेर निष्कर्षमा पुग्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष ओलीले कार्यकारी अध्यक्ष दाहालको प्रस्ताव छलफल योग्य नभएकाले आजको बैठकमा उपस्थित नभएको जानकारी सहितको पत्र स्थायी कमिटीमा पठाउनु भएको थियो। बैठकपछि प्रवक्ता श्रेष्ठ कमरेड ओलीले आफ्नो पूर्व मान्यता अर्थात् अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने धारणा रहेको र त्यस कारणले आफू बैठकमा नआएको कुरा उल्लेख गर्नुभएको छ। त्यस पछाडि कमरेड प्रचण्डले बैठक अगाडि बढाउँदै आजको विशिष्ट गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ। आन्तरिक छलफल गृह कार्य बैठकमा वितरण गरिएका दुई अध्यक्षका प्रस्ताव र सम्बन्धित पत्रहरू अध्ययनका लागि नेकपाले स्थायी कमिटी बैठक एक साता स्थगित गरेको छ। अर्को बैठक आगामी आइतबार दिउँसो 1 बजे बस्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। दाहालले कार्तिक 28 गते र ओलीले मङ्सिर 13 गतेको सचिवालय बैठकमा एक अर्कालाई आरोप लगाउँदै प्रस्ताव पेश गर्नुभएको थियो। स्थायी कमिटी बैठक लम्बिने सङ्केत देखिएपछि नेकपाले केन्द्रीय कमिटी बैठक भने 10 दिन पछिका लागि सारेको छ। आगामी बिहिबार बस्ने भनिए पनि बैठक पुस 5 गते बस्ने गरी सारिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सरकारले परराष्ट्र नीति सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आज मन्त्रालयमै पत्रकार सम्मेलन गरी परराष्ट्र नीति सार्वजनिक गर्नु भएको हो। अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग राष्ट्रहितमा छ कि छैन भन्ने दृष्टिकोण र आर्थिक कूटनीतिलाई सरकारले परराष्ट्र नीतिको चुनौतीका रूपमा व्याख्या गरेको छ। जलवायु परिवर्तनबाट फाइदा हासिल गर्ने, कोरोना महामारीका बेला अन्तर्राष्ट्रिय सहयोग ल्याउने विषय पनि चुनौतीपूर्ण रहेको मन्त्रालयको ठहर छ। संविधान जारी भएर नयाँ सरकार बनेको अवस्थामा मुलुक स्थिरता तर्फ गइरहेको कुरालाई समेट्नुपर्ने भएकाले परराष्ट्र नीति ल्याएको मन्त्री गेवालीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले प्राप्त गरेको स्थिरतालाई सुदृढ गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा परराष्ट्र नीतिमा राख्नुपर्ने भएकाले राज्यको परराष्ट्र नीति तय गर्नुपर्ने भयो। शान्ति प्रक्रिया सफलतापूर्वक सम्पन्न गर्नु, सबै मुलुकलाई कूटनीतिक सम्बन्ध राम्रो हुनु नेपाली कूटनीतिका राम्रो पक्ष रहेको र तिनै कुरा परराष्ट्र नीतिमा समेटिएको मन्त्री गेवालीको भनाइ थियो। परराष्ट्र नीतिमा संस्थागत संरचनाको सुदृढीकरण कसरी गर्ने भन्ने रणनीति तय गरिनुका साथै द्विपक्षीय र बहुपक्षीय आर्थिक रणनीति तय गर्ने विषय पनि समेटिएको उहाँले जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। सरकारले गोर्खा भूकम्पको पुनर्निर्माणमा सहजीकरणका लागि भन्दै गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि 1 वर्षका लागि थप गरेको छ। 2072 साल पुसको 11 गते गठन भएको प्राधिकरणको कार्यकाल यही पुस 10 गते सकिँदै थियो। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको 5.5 वर्ष बितिसक्दा पनि निजी आवासतर्फ 71% मात्र काम सम्पन्न भएको छ। निजी आवास पुनर्निर्माणलाई प्राथमिकता दिँदा पुरातात्विक सम्पदाको पुनर्निर्माणमा ढिलाइ भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज मात्र मङ्सिर मसान्तभित्र पुनर्निर्माण सम्झौता गर्न पुस 15 गतेभित्र पहिलो किस्ता लिन भूकम्प पीडितहरूलाई आग्रह गरेको छ। समयावधि 2078 सालको पुस 9 गतेसम्म कायम भए पनि अधिकांश स्थानमा पुनर्निर्माणको काम जारी रहेकाले यही आर्थिक वर्षभित्र पुनर्निर्माणको जिम्मेवारी पूरा गर्ने प्राधिकरणले दाबी गरेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 12 का राजेन्द्र प्रसाद दङ्गालले पहिलो किस्ता बापतको 50,000 रुपियाँ बुझेर घर बनाउन सुरु गरे। कैयौं पटक धाउँदा पनि दोस्रो किस्ता नपाएपछि उनी आफैले स्रोत जुटाएर घर निर्माण त सके तर बाँकी 2 किस्ता अझै पाएका छैनन्। आफूलाई बस्न योग्य घर बनाए, 50,000 किस्ता बुझे, त्यसपछि पैसा अब अहिले हुन्छ दोस्रो किस्ता तेस्रो किस्ता अहिले हुन्छ भोलि हुन्छ भन्छन्, आलटल गर्छन्, भएको छैन। अब खोइ कहिले माले खा छोडेन भन्छ, कहिले निकास आएन भन्छन्, कहिले के भन्छन्, त्यस्तै भयो। जो पीडित हो पाउन पनि उसले पाएको छैन। पीडित नहुने एक्सिस हुनेले चाहिँ अब घरमा अब 4 जना 5 जनासम्म 5 जना 6 जना जनङ्गनी पाछन्। लाभग्राहीको सूचीमा परेका 8,34,921 मध्ये 43,154 जनाले हालसम्म अनुदान सम्झौता गरेनन्। प्राधिकरणले पहिलो किस्ता सम्झौताका लागि बारम्बार समयावधि थप्दै भूकम्प पीडितलाई पुनर्निर्माण प्रक्रियामा सहभागी हुन आग्रह गरे पनि 100% भने बनाउन सकेन। 6,817 जनाले अनुदान सम्झौता गरे पनि पहिलो किस्ता पाएका छैनन्। पहिलो किस्ता बुझेर पनि दोस्रो किस्ता नबुझ्नेको संख्या 1,07,856 छ भने दोस्रो किस्ता बुझेर घर निर्माण अल्पत्र छाड्नेको संख्या 72,011 छ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली भने पहिलो किस्ता पाएर पनि आवास निर्माण नगर्नेहरूले बाँकी किस्ता नलिएको दावी गर्नुहुन्छ। लाभग्राहीहरूले अर्को त्यही ठाउँमा घर भएको कारणले विविध कारणले गर्दाखेरि उहाँहरूले चाहिँ काममा त्यहाँ नआउनु भएको हुन सक्छ। यदि चाहिँ उहाँहरू आउनु भएन भने त्यसमा स्वाभाविक ढङ्गले हामीहरूले यो अर्को किस्ता यदि कि लिन आउनु पर्यो कि सरकारलाई पैसा फिर्ता गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेका छौँ। हामीले उहाँहरूलाई आह्वान गरेका छौँ, समय सीमा निर्धारण गरिसकेका छौँ। आगामी माघ मसान्तसम्ममा उहाँहरूले जग हाल्ने काम चाहिँ सम्पन्न गरेर दोस्रो नाममै पर्ने अनिवार्य व्यवस्था भएको छ। माघ मसान्त पछाडि अब कहिल्यै पनि समय अवधि थप हुने छैन। त्यो एकदम स्पष्ट रूपमा यो निर्णय भइसकेको अवस्था छ, किनकि हामी वैशाख मसान्तभित्रमा तेस्रो किस्ताको रकम चाहिँ हामीले वितरण गरिसक्नु पर्ने छ। सरकारले वास्तविक प्रभावितहरू लाभग्राहीको सूचीमा नछुटुन् भनेर गुनासो संकलन गर्यो। विभिन्न चरणमा दर्ता भएका कुल 6,35,000 गुनासो मध्ये सुनवाईबाट 1,75,000 लाभग्राही थप भएको प्राधिकरणको दाबी छ। प्राधिकरणको निर्णय विरुद्ध पुनरावेदन समितिमा करिब 25,000 को संख्यामा निवेदन परेको छ। प्राधिकरणले सबै गुनासो सम्बोधन भएको दावी गरिरहँदा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको भने असहमति छ। गुनासोहरू नै टुङ्गिएको छैन कि जस्तै कतिपय पाउनु पर्ने मान्छेहरूलाई नपाएको होइन भनेर उहाँहरूलाई त्यो के अरे पुनर्वेदन गर्नको लागि भनेर निर्णय गर्दै यो के अरे प्राधिकरणले त्यसपछि धेरै ठुलो संख्याले के अरे पुनर्वेदन गरेको छ। तिनीहरूको रिजल्टै आएको छैन अहिले पाउने या नपाउने भनेर तिनीहरूको त काम सुरु भएकै छैन। खास त्यो गुनासोलाई पाउनेलाई पाउने नपाउनेलाई नपाउने भनेर त्यो टुङ्गाउने जब काम त 1 महिनाको काम हो कि। भूकम्प प्रभावित 32 जिल्लाका 920 सम्पदाको पुनर्निर्माण गर्नुपर्नेमा हालसम्म 465 वटा अर्थात जम्मा 51% संरचना निर्माण सकिएको प्राधिकरणको तथ्याङ्क छ। 78 वटा भने निर्माणाधीन अवस्थामा छन्। पुरातात्विक सम्पदाको पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे। पुरातात्विक सम्पदाको पुनर्निर्माण अलिकति चुनौतीपूर्ण कार्य पनि भएको हुनाले अलिकति ढिला भएको छ र सँगसँगै अर्को के भन्दाखेरि स्रोतको व्यवस्थापन गर्नुपर्ने अवस्थामा हाम्रो ऐन र नियमावलीले नै के गरेको थियो त भन्दा पुनर्निर्माणका विभिन्न क्षेत्रहरूलाई प्राथमिकीकरण गरेको थियो होइन। त्यसमा सबैभन्दा पहिला चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने संरचनाहरू निर्माण गर्ने, त्यसपछि निजी आवास, त्यसपछि विद्यालय, स्वास्थ्य संस्था, यसरी तपाईँको एउटा प्राथमिकीकरण गरेको थियो। किनकि सबै स्रोत एकैपटक अब सरकारले दिन सक्ने अवस्था पनि थिएन होइन। त्यो सँगसँगै अर्को भनेको अब यसमा अलिकति दक्ष कामदारहरू चाहिने र सबै पक्षहरूलाई सहमतिमा ल्याएर काम गर्नुपर्ने जस्तो यस्ता कारणहरूले गर्दा अलिकति पुरातात्विक सम्पदाको पुनर्निर्माण चाहिँ अलिकति पछाडि चाहिँ छ। हालसम्म पुनर्निर्माण कार्यमा कुल 3 खर्ब 26 अर्ब रुपियाँ बराबर खर्च भएको प्राधिकरणले जनाएको छ। साउन
मान्यता मात्र पुनर्निर्माणमा 7 अर्ब 84 करोड रुपियाँ खर्च भएको छ। कोरोना महामारीले पुनर्निर्माण कार्यमा पनि असर गरेको भन्दै पूर्व निर्धारित समयसम्म काम नसकिने देखिएपछि सरकारले 1 वर्ष समय थप गर्ने निर्णय गरेको छ। जोखिमयुक्त बस्ती स्थानान्तरण र पुरातात्विक सम्पदाको पुनर्निर्माणले थपिएको 1 वर्षमा गति लिन सके सीमित ठाउँमा बाहेक अन्य स्थानमा गोर्खा भूकम्पको सम्झना मात्र बाँकी रहनेछ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शिलान्यास गरिएको 1.5 वर्षमै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ सिन्धुपाल्चोकमा सुरु भएको भूकम्प स्मृति पार्क 4.5 वर्ष बितिसक्दा समेत अझै घेरा बेरामै सीमित छ। भूकम्पबाट ज्यान गुमाएकाको सम्झनामा बनाउन लागि पार्कमा गरिएको तारबारले शिलान्यास गरिएको स्थानलाई समेत समेटेको छैन। पार्कको शिलान्यास तत्कालीन वन मन्त्री अग्निप्रसाद सापकोटाले 2073 जेठ 29 गते गरेका थिए। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट। 4 वर्ष अघि चौतारा साँगाचोकगढी नगरपालिकाको दाडेगौडामा निर्माणको काम सुरु गर्न शिलान्यास गर्दा राखिएको स्तम्भ तारबार भन्दा बाहिरै छ। शिलान्यास एकातिर भौतिक संरचना अन्तै छन्। शिलान्यास भए पनि अहिलेसम्म निर्माण कार्यले निरन्तरता पाएको छैन। स्थानीय सोमप्रसाद दुलाल 4 वर्ष भयो शिलान्यास गरेको हैन, अनि तारजाली लगाएको छ, अनि शिलान्यास गरेको ठाउँमा दुबो झार उम्रेको छ, त्यहाँ पनि लाथालिङ्ग छ। पार्कको निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन सिन्धुपाल्चोकले लिएको छ। निर्माणको जिम्मेवारी पाएको प्राधिकरणको म्याद नै समाप्त हुन लाग्दा पनि प्राविधिक समस्याका कारण पार्क बन्न नसकेको इकाइ प्रमुख सन्तोष निरौला बताउँछन्। आइडी नगरिकन हामीले जग्गा प्राप्ति गर्न सकेनौँ। त्यसपछि हामी जग्गा प्राप्ति चलाउन लाग्यौँ। जग्गा प्राप्ति चलाउन लाग्दै गत आर्थिक वर्ष हामीले त्यसको निर्माण काम सुरु गर्न सकेनौँ। जग्गा प्राप्ति र वातावरण परिचालन इक्विपमेन्ट प्रिगभर्मेन्ट भन्दो रहेछ। मान्छे त्यो दुईटा काम भएपछि हामी थर्ड स्टेप पनि गर्छौँ र मङ्सिरभित्र नभए पुसभित्र चाहिँ हामी चाहिँ भूकम्पमा ज्यान गुमाएकाहरूको नाम स्मृति पार्कमा अंकित गर्ने लक्ष्य छ। सामुदायिक वनको नाममा रहेको जग्गा प्राप्तिका लागि आवश्यक कागजपत्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुगेको बताउँछन् भूकम्प स्मृति पार्क समन्वय तथा सहजीकरण समितिका संयोजक सुभाष कर्मचार्य। अब यो आर्थिक वर्ष मात्रै छ, यो पुनर्म्याद थपेर, यसकारण यो आर्थिक वर्षभित्र नै यो सम्पूर्ण कुराहरूको प्रोसेस अगाडि बढ्नेछ। आर्थिक रूपले पनि यो कुनै समस्यामा छैन। यो 1 महिनाको बीचमा यसको चाहिँ टेन्डर गर्ने लगायतका अरू कामहरूको चाहिँ प्रक्रियाहरू अगाडि बढ्नेछ। यसमा कुनै समस्या छैन। भगवती सामुदायिक वनको 83 रोपनी क्षेत्रफलमा पार्क निर्माण गर्ने भनिएको हो। सामुदायिक वनको जग्गा अधिग्रहण गरेर स्वामित्व प्राप्त गर्न नसक्दा पार्कको निर्माण रोकिएको भूकम्प स्मृति पार्क समन्वय तथा सहजीकरण समितिले कारण देखाइरहेको छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक, दाडेगौडा, चौतारा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड महामारीका कारण विश्वका सबै मुलुकको शैक्षिक क्षेत्रमा परेको समस्या समान भएकाले चुनौती सामना गर्न साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ। नेपाल खुल्ला विश्वविद्यालय र अमेरिकाको मोर्गन स्टेट विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको आज भर्चुअल माध्यमबाट उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले कोभिडका कारण शैक्षिक क्षेत्रमा परेको असर र चुनौती सामना गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनुभयो। 2020 स्टार सम्मेलन नाम दिएको सम्मेलनमा मन्त्री पोखरेलले विद्यार्थीको शैक्षिक सत्रलाई खेर जान नदिन वैकल्पिक प्रणालीको सिकाइलाई निरन्तरता दिएको पनि उल्लेख गर्नुभयो। संक्रमणको जोखिमका कारण भएका स्थानमा सरकारले प्रत्यक्ष अध्यापनका लागि व्यवस्था गरेको पनि उहाँले जानकारी दिनुभयो। सम्मेलन अन्तर्गत आज 4वटा सत्रमा छलफल भएको खुला विश्वविद्यालयका कुलपति लेखनाथ शर्माले जानकारी दिनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा सूचना तथा सञ्चार प्रविधि मैत्री शिक्षण, कोभिड महामारीपछि अवलम्बन गरिएको शिक्षण रणनीति तथा शिक्षण अनुभवबारे स्वदेशी विदेशी विज्ञहरू बीच छलफल, प्रस्तुति र अनुभव आदान प्रदान हुनेछ। भर्चुअल सम्मेलनमा नेपालका सबै विश्वविद्यालयका उपकुलपति, प्राध्यापक, प्रतिनिधि, अमेरिका, भारत, बेलायत लगायतका विभिन्न मुलुकका प्राध्यापकको सहभागिता छ।
पछिल्लो 24 घण्टामा नेपालमा 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1752 जना कोरोना मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,40,981 जना पुगेको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,25,805 जना पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 13,582 जना रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 484 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँमा 351, ललितपुरमा 74 र भक्तपुरमा 59 जना कोरोनाका नयाँ संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6,495 पीसीआर परीक्षण गरिएको छ। हालसम्म पीसीआर विधिबाट 17,84,519 परीक्षण गरिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुलुकमा थप 17 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 1,594 पुगेको छ। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि बन्द रहेको लुम्बिनीको मायादेवी मन्दिर आजबाट पर्यटक तथा सर्वसाधारणका लागि खुला गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले लुम्बिनी पुगेर मायादेवी मन्दिर पर्यटक तथा सर्वसाधारणका लागि खुल्ला भएको घोषणा गर्नुभयो। गत मङ्सिर 3 गतेबाट मन्दिर परिसर खुला गरिएको थियो। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पर्यटकलाई मन्दिरभित्र प्रवेश गर्न दिइएको छ। स्वदेशी तथा विदेशी गरी वर्षेनी 16 लाख हाराहारीमा श्रद्धालु र पर्यटकले लुम्बिनी भ्रमण गर्ने गरेको लुम्बिनी विकास कोषले जनाएको छ। सञ्चार माध्यममा हुने नेपाली भाषाको अशुद्ध र गलत अर्थ लाग्ने शब्दको प्रयोग रोक्न कानून, न्याय तथा सामाजिक कल्याण मञ्चले प्रज्ञा प्रतिष्ठानको ध्यानाकर्षण गराएको छ। मञ्चका अध्यक्ष जगन्नाथ मिश्र सहितको टोलीले प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीलाई ज्ञापन पत्र बुझाउँदै दुईअर्थी र गलत अर्थ लाग्ने शब्दको प्रयोग रोक्न माग गरेको हो। भाषाको अशुद्ध उच्चारण एवं लेखनका कारण नेपाली भाषा साहित्यमा प्रतिकूल असर पर्ने भएकाले दीर्घकालमा नेपालीपना नै खतरामा पर्न सक्ने ज्ञापन पत्रमा उल्लेख छ। यस्तै भाषाको आधुनिक प्रयोगको नाममा सरकारले गरेको निर्णयको असर यत्रतत्र छरिएको ज्ञापन पत्रमा जनाइएको छ। प्रसारण तथा प्रकाशन गर्ने सञ्चार माध्यमले प्रयोग गर्ने भाषामा शब्दको प्रयोग, उच्चारण र हिज्जेमा अनियमितता हुने गरेको मञ्चका अध्यक्ष मिश्रले बताउनुभयो। गलत अर्थ लाग्ने शब्दको प्रयोग रोक्न प्रतिष्ठानको भूमिका महत्वपूर्ण हुने भएकाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, प्रेस काउन्सिल लगायत संस्थामा अनुरोध गर्न मञ्चले प्रतिष्ठानसँग माग समेत गरेको छ। प्रतिष्ठानका कुलपति उप्रेतीले माग सम्बोधनका लागि पहल गर्ने आश्वासन दिनुभएको थियो। गैर कानूनी सम्पत्ति आर्जन गरी राज्यलाई हानि नोक्सानी पुर्याएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 जना विरुद्ध करिब 70 लाख रुपैयाँ बिगो माग गर्दै आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। फुटबल खेल मैदान निर्माणमा तत्कालीन जिल्ला प्राविधिक कार्यालय सप्तरीका इन्जिनियर विकास कुमार श्रेष्ठ तथा वृक्षारोपण कार्यक्रममा सप्तरीको राजविराज नगरपालिकाका सब इन्जिनियर सत्यजीव कुमार सिंह सहित 10 जनाले भ्रष्टाचार गरेको दावी सहित आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। श्रेष्ठसँगको मिलेमतोमा जिल्ला खेलकुद विकास समिति सप्तरीका तत्कालीन उपाध्यक्ष धीरेन्द्र वर्मा र प्रशासकीय अधिकृत महेन्द्र प्रसाद यादव तथा फुटबल खेल मैदान निर्माण उपभोक्ता समितिका अध्यक्ष बुद्धिलाल यादवले करिब 6 लाख रुपैयाँ भ्रष्टाचार गरेको दावी अख्तियारले दायर गरेको आरोपपत्रमा उल्लेख छ। अन्य 6 जना विरुद्ध अख्तियारले 54 लाख रुपैयाँ बिगो माग दावी गरेको छ। अब केही समाचार संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 2वटा अध्यादेश जारी गर्नु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नु भएको हो। डोटीमा म1/550 नम्बरको जीव दुर्घटना हुँदा बोगटान फुटसिल गाउँपालिका 7 का वडा सचिव मन्जु त्रिपाठी र उनकी सासुआमा कृषि प्राविधिक हरिभट्ट तथा 2 वर्षीय एक बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। 4 जना घाइते भएका छन्। दोलखाको बिगु गाउँपालिका 5 सिंगटीमा आज बिहान बा 20/4373 नम्बरको बोलेरो दुर्घटना हुँदा चालक गौरीशंकर, गाउँपालिका 8 का 24 वर्षीय सुबिन तामाङको मृत्यु भएको छ। भक्तपुरमा सवारी दुर्घटनामा गम्भीर घाइते भएकी महिलालाई सडकमै छाडेर भागेका चालक लोकन्थलीका रञ्जित कार्की, राधे राधेका विजय देउजा र सूर्य विनायकका सुदीप
थापालाई प्रहरीले पक्राउ गरेको छ। गम्भीर घाइते काठमाडौँ 4 धुम्बाराहीकी रिया श्रेष्ठको उपचारको क्रममा मृत्यु भएको छ। कपिलवस्तु प्रहरीले 73 तोला चाँदी सहित बाणगंगा नगरपालिकाबाट अर्घाखाँचीका उमेश सुनार र रूपन्देहीका सुगम पुनलाई पक्राउ गरेको छ। नागरिक समुदायको दबावपछि रोल्पामा कोरोना संक्रमितलाई सुरक्षित राख्न आइसोलेसन पुनः सञ्चालन गर्ने निर्णय गरिएको छ। प्रदेशकै व्यवस्थित 70 बेडको आइसोलेसन केन्द्र हटाइएपछि नागरिक समुदायबाट दलका नेता र स्थानीय प्रशासनमाथि आइसोलेसन केन्द्र सञ्चालन गर्न दबाव हुँदै आएको थियो। नाम र निशाना छाप प्रयोग गरेर प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको भन्दै सरकारले शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र ग्लोबल एक्सन नेपाललाई कारबाही सिफारिस गरेको छ। उनीहरूले अस्ति शुक्रबार सरकारलाई बुझाइसकेको राष्ट्रिय शिक्षा आयोगको सो प्रतिवेदन सार्वजनिक गरेका थिए। ड्युटीमा रहेका चिकित्सकमाथि हातपात र दुर्व्यवहार गरेको विरोधमा गोर्खा अस्पतालका स्वास्थ्य कर्मीले आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्। दोषीलाई कारबाही नभएसम्म सेवामा नफर्किने उनीहरूको तर्क छ। र रूपन्देहीको शुद्धोधन गाउँपालिका 4 मा 6,79,93,000 रुपियाँ लागतमा आधुनिक हाट बजार निर्माण थालिएको छ। 7 वटा ब्लक रहने सो बजार 1 बिघा 6 कठा क्षेत्रफलमा निर्माण हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। पछिल्लो केही साता लगातार उकालो लागेको धितोपत्र बजारमा कारोबारको पहिलो दिन आज भारी गिरावट आएको छ। शेयर कारोबार हुने मापक नेप्से परिसूचक आज 123.34 अङ्कले घटेर 1932.11 बिन्दुमा पुगेर बन्द भएको छ। बजार खुलेदेखि नै घट्न थालेको नेप्से 2:13 जाँदा 6% घटेपछि सर्किट ब्रेक मार्फत कारोबार बन्द गरिएको हो। केही साता यता नेप्से ऋणात्मक सर्किट ब्रेकर लागेको यो पहिलो पटक हो। नेप्सेमा आज कारोबार भएका 12वटै कम्पनी समूहको सूचकमा गिरावट आएको छ। सबैभन्दा बढी अन्य समूहको सूचक 9.13% घटेको छ। नेप्से परिसूचक घटे पनि बजारमा करिब 7,20,91,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार अवधिभर नेप्सेमा कुल 197 कम्पनीका 61,885 कारोबारबाट 1,54,90,078 किता शेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसंग। चन्द्रमाको सतहमा रहेको ढुङ्गा र माटो ल्याउने उद्देश्यका साथ प्रक्षेपण गरिएको चिनिया रोबोटिक अन्तरिक्ष यान च्याङ ई5 अर्बिटर रिटर्नरसँग जोडिएको छ। गत नोभेम्बर 24 मा दक्षिणी चीनको ओइनच्याङ स्टेशनबाट प्रक्षेपण गरिएको सो यानले गत बिहिबार चन्द्रमा सतहको रंगीन तस्बिर पठाएको थियो। त्यस लगतै सो रोबोटिक यानले चन्द्रमाको सतहको ढुङ्गा र माटोको नमुना संकलन गरेको थियो। चीनको राष्ट्रिय अन्तरिक्ष एजेन्सी सीएनएसए का अनुसार स्थानीय समयअनुसार आज बिहान 5:42 मा सो अर्बिटर रिटर्नरसँग जोडिएको हो। चन्द्रमा सतहबाट माटो र ढुङ्गा संकलन गरेको एसेन्डरले ती वस्तुहरू सुरक्षित रूपमा रिटर्नरमा राखेको र रिटर्नरले ती वस्तुलाई पृथ्वीमा ल्याउने सीएनएसएले जनाएको छ। हाल सो रिटर्नर चन्द्रमा कक्षमा घुमिरहेको र पृथ्वीमा फर्कने तयारीमा रहेको एजेन्सीले जनाएको छ। यसअघि सो एजेन्सीले चन्द्रमा कक्षमा चीनको झण्डा फहराएको तस्बिर समेत सार्वजनिक गरेको थियो। यसअघिका 2 प्रयास विफल भएको भन्दै पहिलो पटक चन्द्रमा कक्षमा झण्डा फहराएको चीनले जनाएको छ। यस अभियानमा पूर्ण रूपमा सफल भए 44 वर्षपछि पहिलो पटक अन्तरिक्षबाट नमुना संकलन गरेर ल्याउने चीन पहिलो राष्ट्र हुनेछ। यसअघि तत्कालीन सोभियत युनियनको लुना 24 ले 170 ग्राम ढुङ्गा संकलन गरी पृथ्वीमा ल्याएको थियो। क्षुद्र ग्रहको चट्टानको नमुना बोकेको अन्तरिक्ष यानको एक भाग अस्ट्रेलियाको मरुभूमिमा भेटाइएको छ। क्षुद्र ग्रहबाट संकलन गरिएको चट्टानको नमुना बोकेको जापानी अन्तरिक्ष यान हायाबुसा 2 को एक भाग पृथ्वीमा खसालिएको थियो। सो यानले 1 वर्ष क्षुद्र ग्रहको अध्ययन गरेको थियो। चट्टानको नमुना बोकेको सो यानको भाग छुटिएपछि त्यसलाई पृथ्वीतर्फ झारिएको थियो। प्रति सेकेन्ड 11 किलोमिटर गतिमा झरेको सो भागको गतिलाई कम गर्न प्यारासुट प्रयोग गरिएको थियो। सो भाग दक्षिण अस्ट्रेलियामा सेना नियन्त्रित विशाल उमेरा क्षेत्रमा खसेको र त्यसलाई हेलिकप्टरको सहायताले खोजी गरिएको जनाएको छ। करिब 16 किलोको सो भागलाई अस्ट्रेलियामा निरीक्षण गरेपछि जापान पठाइएको छ। त्यसअघि सो मिसनले 100 मिलिग्राम भन्दा बढी सो चट्टानको संकलन गर्ने अपेक्षा गरिएको छ। त्यसलाई जापानी अन्तरिक्ष एजेन्सीले अध्ययन तथा भण्डारण गर्ने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। इन्डियाले अस्ट्रेलिया विरुद्धको 3 म्याचको 2020 क्रिकेट सिरिज एक खेल अगावै आफ्नो पक्षमा पारेको छ। सिडनीमा आज भएको दोस्रो खेलमा घरेलु टोली अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भ्रमणकारी टोली इन्डियाले 2-0 को अग्रता बनाएको हो। अस्ट्रेलियाले दिएको 195 रनको उच्च लक्ष्य इन्डियाले 2 बल बाँकी हुँदै 4 विकेट गुमाएर भेटायो। उसको जितमा हार्दिक पाण्डेले नट आउट 42, शिखर धवनले 52 र क्याप्टेन विराट कोहलीले 40 रन बनाए। यसअघि पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 194 रनको योगफल तयार पारेको थियो। उसका लागि क्याप्टेन म्याथ्यू वेडले 56 र स्टेभन स्मिथले 46 रन बनाएका थिए। तेस्रो तथा अन्तिम टी20 मंगलबार हुनेछ। पहिलो खेलमा इन्डिया 11 रनले विजयी भएको थियो। इङ्ल्यान्ड र साउथ अफ्रिका बीचको पहिलो वनडे क्रिकेट स्थगित भएको छ। होटलका 2 जना स्टाफमा कोरोना संक्रमण देखिएपछि साउथ अफ्रिका भ्रमणमा रहेका इङ्ल्यान्डका खेलाडीहरूको समेत कोरोना परीक्षण गरिएको थियो। साउथ अफ्रिकाका खेलाडीमा संक्रमण पुष्टि भएपछि गत शुक्रबारका लागि तय खेल आजका लागि सारिएको थियो। केपटाउनमा कोरोना संक्रमणकै दर कायम रहेपछि पहिलो पटक खेल स्थगित गरिएको साउथ अफ्रिका क्रिकेट बोर्डले जनाएको छ। 3 म्याचको दोस्रो खेल भोलि र तेस्रो बुधबारका लागि तय छ। हौस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।